नमस्कार, यो हो हिमालय टेलिभिजन कार्यक्रम समय सन्दर्भ, म जीवन खड्का। दुईटा ठूला राजनीतिक दलहरू एक ठाउँमा आएका छन्। उनीहरूले एउटा साझा मुद्दा बनाएका छन्, अब संविधान संशोधन गर्नुपर्छ। 2072 असोज 3 गते जुन संविधान ल्यायौँ त्यसमा केही कमी कमजोरीहरू देखियो। त्यसले राज्य सञ्चालनमा अब समस्या पर्यो, विशेष गरी निर्वाचन प्रणाली अब फेर्नुपर्छ। अहिले दुईवटा निर्वाचन प्रणाली अन्तर्गत चुनाव हुँदै आएको छ, प्रत्यक्ष र समानुपातिक। अब यसलाई चाहिँ नि समानुपातिक प्रतिनिधि सभाबाट हटाउनुपर्छ भन्ने निष्कर्षमा यी दुई ठुला राजनीतिक दल पुगेका छन्। अब पुगेका हुन् कि होइनन् त्यो परिस्थितिले देखाउला, अगाडि बढ्दै जाँदाखेरि देखिँदै जाला। अहिले भनेका छन् हामी त्यसको लागि कटिबद्ध छौँ र एउटा आयोग बनाउँछौँ, त्यो आयोगले एउटा निष्कर्ष निकाल्छ र त्यही अनुसार हामी अगाडि बढ्छौँ। तर यो त्यति सहज छ? उनीहरूले भने जस्तै बहुमत अथवा दुई तिहाई, संविधानले जे जे निर्दिष्ट गरेको छ, जे जे बुदाहरूलाई दुई तिहाई भनेको छ संविधान संशोधन गर्नको लागि, पुग्ला पनि, पुर्याउलान् पनि, साना दलहरू लेलान् एक दुईवटा, पुग्न पनि सक्छ। किनकि राप्रपाले पनि त्यसमा सकारात्मक सोच राखेको छ, संविधान संशोधनमा पुग्ला। तर केही राजनीतिक दलहरूलाई पाखा राखेर दुई तिहाई पुर्याएर गरिएको जुन संविधान संशोधन छ त्यसले तार्किक निष्कर्ष र राजनैतिक स्थिरता दिन सक्छ, यही विषयमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ श्रीकृष्ण अनिरुद्ध गौतम, राजनीतिक विश्लेषक। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईँकोहरू मेरो यो डिबेट थुप्रो पटक भयो, तपाईँले पटक पटक भन्दै आउनु भएको थियो यो निर्वाचन प्रणाली नफेरि हुँदैन। तपाईँको मुद्दामा यी दुईवटा राजनीतिक दल आइपुग्यो नि त, कस्तो लाग्छ तपाईँलाई? मेरो मुद्दा त देशको मुद्दा हो नि त, मुलुकको मुद्दा हो, मुलुकका मानिसहरूको मुद्दा हो, जुन रियल स्टेक होल्डर हुन्छन्, जनता हो, उनीहरूको कुरालाई नै मैले प्रतिनिधित्व गरे हो। यहाँ तपाईँसित कुरा गर्दाखेरि मेरा आफ्ना चाहिँ चाहना र नचाहना भन्ने जुन छ त्योभन्दा महत्त्वपूर्ण चाहिँ देशले के चाहिरहेको छ भन्ने कुराको सेन्स गरेको हुँदाखेरि तपाईँसित मैले त्यसरी सेयर गरे हो। यिनले तपाईँको सोच संविधान निर्माणदेखि नै आएको तपाईँको सोच त्यति सोच पनि राख्न सकेछन् सकेनछन् यी हाम्रा राजनीतिक दलका नेताहरूले। 10 वर्ष पछाडि के हुन्छ, 5 वर्ष पछाडि के हुन्छ, 2 महिना पछाडि के हुन्छ, राज्य कता लिएर जाने त्यति पनि सोच राख्न सकेनछन् भने त्यतिखेरदेखि विशेष गरेर यो निर्वाचन प्रणालीले हामीलाई सहज गन्तव्यमा पुर्याउँदैन र यसले सही प्रतिनिधित्व सुनिश्चित गर्दैन भन्ने कुरा संविधान निर्माणकै समयदेखि, विशेष गरेर समानुपातिक प्रतिनिधित्वको विषयमा, मेरा चाहिँ आरक्षणहरू, मेरा रिजर्भेसनहरू त्यति बेलैदेखि थिए र अहिले आएर देशभरि हेर्दाखेरि पनि, कुराकानी गर्दाखेरि पनि, मानिसहरूसित संवाद गर्दाखेरि पनि यही कुरो प्रतिबिम्बित हुन्छ धेरैजसो ठाउँमा। तर यसो भनिरहँदा एउटा कुरामा म चाहिँ के कुरामा प्रश्न हुन चाहन्छु भने समानुपातिक प्रतिनिधित्वलाई चाहिँ व्याख्या जुन छ नि यसको समानुपातिक प्रतिनिधित्वको बडो गलत ढङ्गले भएको छ। समानुपातिकलाई आरक्षणको अर्थमा लिएको छ। समानुपातिक भनेको चाहिँ नेपालले अवलम्बन गरेको समानुपातिक भनेको पार्टी प्रोपोर्सनल हो है, पार्टीले पार्टी समानुपातिक हो, पार्टीले पाएको मतमा पार्टीले पार्टीले मनोनयन गरेका व्यक्तिहरू प्रतिनिधि सभामा अथवा प्रदेश सभामा जान्छन् है। त्यो एक्ज्याक्टली आरक्षण होइन, आरक्षणको प्रावधान फरक हुन्छ। यहाँ समानुपातिकलाई आरक्षणको अर्थमा लिइएको छ, उसको पनि प्रतिनिधित्व त्यहाँ हुने, उसको पनि हुने, समानुपातिक भयो। त्यसले गर्दाखेरि राजनीतिक दलहरूले के गरे भने त्यो आरक्षण समानुपातिकमा राखिदिएको हुँदा, एकैछिन म भन्छु, महिलाको आरक्षण छ, महिलाको आरक्षण भएपछि त महिला त घरैमा छन्, महिलाको लागि आरक्षण राखेको छ, दलित महिलाको लागि राखेको छ, दलित महिला त दलित नेताको घरैमा छन्, जनजाति नेताको घरैमा जनजाति महिला छन्, खास आर्य नेताकै घरमा खास आर्य महिला छन्, उनैको प्रतिनिधित्व गरियो। त्यहाँ दिदी होलिन् बहिनी होलिन्, श्रीमती होलिन्, भाउजू होलिन्, नाममा प्रयोग गरिरहेछन्, त्यो नाममा प्रयोग भइरहेछ, त्यसको व्यापक असन्तुष्टि छ क्या त्यसलाई लिएर।
महिला को प्रतिनिधित्व भयो भन्ने कुरामा छैन मान्छेको गुनासो छैन हुनु पर्छ भन्ने छ तर एउटा कुरा के छ भने को गयो महिला भन्ने छ त्यही नेताकै श्रीमती अनि दलितमा को दलित गयो त भन्दाखेरि एकदमै समाजको बटममा बसेको समाजको अन्त्य पंक्तिमा बसेको अन्तिम पंक्तिमा बसेको मान्छेको प्रतिनिधित्व भयो या जुन दलितको पनि क्रीमी लेयर छ नि माथिको नौनी छ नि माथिको तर छ नि हो त्यो नै गयो त्यो आज कुनै पनि हिसाबमा दलित हुनलाई क्वालिफाइड छैन योग्य छैन दलित भनिँदैन खालि नाममा मात्रै दलित हो तर माथि पुगिसक्यो उसैको प्रतिनिधित्व भएको छ कास्ट मात्रै दलित भएका कारणले तर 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 प्रेम बहादुर सुनारको चाहिँ प्रतिनिधित्व भइरहेको छैन जनजातिमा रिसाङ घलेको प्रतिनिधित्व भइरहेको छैन र महिलामा जनजाति महिलामा भावना थारूको प्रतिनिधित्व भइरहेको छैन प्रतिनिधित्व कसको भइरहेको छ जो बारम्बार दोहोरिएको छ त्यसको जो माथि क्रिमी लेयरमा जो देखिएको छ त्यो मात्रै छ र यसको स्पिरिट चाहिँ त्यो होइन है त्यो कारणले गर्दाखेरि पनि समानुपातिक अत्यन्त प्रदूषित भएको अर्थमा मानिसले लिएका छन् यिनले बनाएका तपाईँको अर्थले यिनले बनाए अब मैले जसले ठ्याक्कै पाउनु पर्थ्यो हो समानुपातिकको नाममा जसका लागि जे परिस्थिति निर्माण गरेर संविधानको मर्म बनाइएको थियो त्यो अन्तर्गत यिनले गरेनन् यिनले आसपासका त्यो प्रत्यक्ष छ नि अब त्यसलाई त्यो प्रत्यक्षलाई त प्रमाण त चाहिँदैन त्यो त तपाईँले स्पष्ट त्यो कुरो सही तर तिनले गलत प्रयोग गरे भनेर त्यसलाई नै हटाउने भन्नु चाहिँ कतिको सही अब यसो छ समानुपातिक प्रतिनिधित्व आफैमा के को लागि भन्ने कुरा हो त्यो समानुपातिक प्रतिनिधित्वद्वारा 40% 60-40 को अनुपात छ 40% जो मान्छे गइरहेका छन् ती 40% प्रतिनिधि सभामा जो जान्छन् 110 एकैछिन प्रतिनिधि सभामै केन्द्रित हो प्लिज प्रदेश सभामा त्यसैको प्रतिबिम्बन हो प्रदेश सभा रिफ्लेक्सन त्यही नै हो रिफ्लेक्सन त्यही हो त्यस कारणले गर्दाखेरि 110 जो जान्छन् है त्यो 110 जाँदाखेरि चाहिँ हरेक पोलिटिकल पार्टीले हरेक राजनीतिक दलले यही हामीले अहिले चर्चा गरेको विषयलाई नै आफ्नो अनुबन्धमा कायम गरेका छन् र जो पाखा परेको छ जो वास्तवमा वञ्चित छ त्यो वञ्चित चाहिँ यसमा प्रतिनिधित्व भएन एउटा डिससेटिस्फेक्सन यो हो अर्को एउटा कुरा यसैले यही प्रतिनिधि सभाले कार्यपालिका पनि बनाउने भयो यही प्रतिनिधि सभाले कार्यपालिका बनाउने भइसकेपछि जति पनि पकेटका समानुपातिकका मान्छे छन् अघि हामीले भने जस्तो ती मान्छे हरेक पार्टीले प्रयोग गर्ने भयो क्या र उनीहरू समानुपातिक प्रतिनिधित्व पाएकाहरूकै सेल्फ डिसिसन भएन आफैले उनीहरूले निर्णय गरेनन् तल लगे भने तैले त्यो तिमी मेरो मान्छे हो नि त त्यस कारणले गर्दाखेरि म प्रति वफादार हुनुपर्छ म प्रति इमान्दार मैले दिएको मैले दिएको जनताले भोट हालेको कुरालाई मैले दिएको भने मेरो सम्पत्ति मेरो सम्पत्ति दिएको हो तिमीलाई त्यस कारणले गर्दा तिमी म प्रति वफादार हुनुपर्छ भनेर राजनैतिक दलका अगुवाहरूले राजनीतिक दलका अग्रपङ्क्तिमा हुनेहरूले यसलाई चाहिँ दुरुपयोग गरेको पाइयो यो दुरुपयोग देशव्यापी रूपमा हेर्नुहोस् मतलब कोशीदेखि लिएर कोशी प्रदेशदेखि लिएर कोशी सुदूरपश्चिम सुदूरपश्चिमसम्म गएर यो एकदम जनस्तरका मानिसहरूसँग संवाद गरे संवाद गर्दाखेरि समानुपातिकमा यो गुनासो आयो समानुपातिक कन्सेप्टलाई लिएर जस्तो मेरो धारणा हो कतिपय ठाउँमा मैले राखेको जुन रिजर्भेसन छ त्योभन्दा भिन्न मत पनि मैले पाएँ के भने म नै सही छु भन्ने पनि भएन उनीहरूले भिन्न मत राखे कि समानुपातिक त हुनुपर्छ सर समानुपातिक भएन प्रतिनिधित्व हुन्छ भन्ने कुरा पनि गरेँ म त के भने मेरो कुरा भन्नभन्दा पनि उनीहरूको कुरा सुन्न गएको थिएँ त्यस कारणले गर्दाखेरि एकदमै व्यापक असन्तुष्टि यस विषयमा छ अर्को एउटा कुरा अब यसको प्र्याक्टिकल कुरा कुनै पनि प्रतिनिधित्व प्रणालीले एउटा गभर्नेबल गभर्नमेन्ट बनाउनुपर्छ भन्छ क्या एउटा चाहिँ शासन गर्न सकिने शासकीय स्वरूप निर्माण हुनुपर्छ शासन गर्न सकिने शासकीय स्वरूप निर्माण हुनुपर्छ यो शासक गर्न सक्ने शासकीय स्वरूप भएन जस्तै हामीले पहिलो प्रतिनिधि सभामा पनि देख्यौँ 74 अब यो 79 मा देख्यौँ यो जुन उथलपुथल भइरहेको छ यो उथलपुथलका नायक
उमा भनेर उहाँले भन्नु पनि सक्नु भएको छ म चौन्जेल रहन्छ भनेर चौन्जेल रहन्छ पनि भन्नु भएको छ अब यो भनी भनी उद्घोष गरी गरी त कसरी शासन व्यवस्था अगाडि बढ्नु अब सर मेरो कन्सर्न कहाँ निर भने अब समानुपातिक हटाउने भन्ने दुईटा दलहरुमा सहमति भएको छ तपाईलाई लाग्छ इनले साच्चै हटाउनको लागि संविधान संशोधन गर्नको लागि गरेको मध्यरातको त्यो सहमति हो कि सत्ता परिवर्तन त प्रचण्डलाई यो उथलपुथलबाट पाखा लाउनको लागि मात्र गरेको तपाईलाई म एउटा अनुरोध के गर्छु भने म पनि सोधौँला तपाईले पनि सोध्नु होला नेपाली राजनीतिज्ञहरु जसले चाहिँ यो संविधान संशोधन गर्छौं समानुपातिक हटाउँछौं भनिराख्या छन् उनीहरुलाई एउटा कुरा सोधिदिनु होला म त प्रष्ट छु कसरी हटाउनु पर्छ र व्यवस्था कसरी गर्नुपर्छ पुनर्व्यवस्था कसरी हुनुपर्छ पुनर्लेखन कसरी गर्नुपर्छ भन्ने कुरामा म चाहिँ प्रष्ट छु किनभने मेरो आफ्नो चाहिँ अध्ययनको पृष्ठभूमिमा भनेको मैले केही कुरामा भनेको हैन खाली जनताको आकांक्षासँगको मेरो अन्तरक्रियाको कारणले गर्दा भनेको मैले ठूला कुरा गरेको पनि होइन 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 मेरो एकदम विनम्रतापूर्वक मैले के भनेको भने तपाईले नेताहरूलाई बोलाएर जसले पुनरावलोकनको कुरा गरे उहाँहरूलाई सोध्नु होला समानुपातिक भनेको के हो समावेशी भनेको के हो र आरक्षण भनेको के हो यो छुट्याउने क्षमता छ कि छैन यी तीनटा कुरा भिन्न भिन्न कुराहरू तीनटा टर्मिनोलोजी शब्दावली भिन्न भिन्न एक अर्कामा कन्फ्युज भइरहेको छ यो समावेशी भनेको समानुपातिक समानुपातिक भनेको आरक्षण आरक्षण भनेको चाहिँ समावेशी त्यो होइन त्यसरी हुँदैन समावेशी एउटा विविधतापूर्ण समाजमा हिटेरोजेनियस सोसाइटीमा होमोजेनियस सोसाइटीमा होइन एकरूपता भएको समाज समरूपी समाज र अर्को एउटा बहुआयामिक भएको र बहुआयामिक मात्रै पनि होइन सँगसँगै अत्यन्त विविधतापूर्ण समाज विविधतापूर्ण समाजमा आरक्षणलाई कसरी सुनिश्चित गरिन्छ र सँगसँगै एकरूप समाजमा चाहिँ कुन ढङ्गले समानुपातिक प्रतिनिधित्व गरिन्छ नर्डिक मुलुकको जो चाहिँ विशेष गरेर होमोजेनियस छन् स्क्यान्डिनेभियन मुलुकहरू जो होमोजेनियस छन् उनीहरूको मोडल यहाँ ल्याएर हुँदैन क्या हामीले हाम्रो लागि आफ्नै मोडलको अभ्यास चाहिँ भइरहेको छ तपाईँले यदि लिम्बू समाजमा जानुभयो भने राईहरूको समाजमा जानुभयो भने राईहरूमा पनि आठपरियाहरूको समाजमा जानु आठपरियाहरू आफूलाई राई भन्दैनन् तथापि राईका पनि विभिन्न प्रकारहरू छन् लिम्बूका पनि केही प्रकारहरू छन् त्यस्तै गरी थारू राजवंशी समाजमा तपाईँ जानुभयो भने उनीहरूले आफ्नो आन्तरिक शासन प्रशासन कसरी चलाएका थिए भन्ने कुरा थाहा पाउनुहुन्छ त्यो हाम्रो मौलिक यहीँको त्यो प्र्याक्टिस प्र्याक्टिस हो अभ्यास हो क्या त्यो अभ्यासबाट हामीले सिक्नुपर्छ सिक्नुपर्छ त्यसका विरुद्धमा हामी जानु हुँदैन अब लामो समयसम्म जुन सांस्कृतिक रूपमा अभ्यास गर्दै आएका खस आर्यहरूले छ त्यो सांस्कृतिक अभ्यासमाथि पनि प्रहार गर्नु हुँदैन हजुरले भने जस्तो त्यसो भए समावेशी यो समानुपातिक यो आरक्षण यो भनेर बुझाउन सक्यो भने सहज हुन्छ हो हजुरले भन्नुभयो त्यही हो एकदमै नभए त यो अब यो कन्फ्युजनको स्थिति छ नि यो यो जिम्मेवारी समानुपातिक हटाउने भए भन्ने बित्तिकै एउटा केही वर्ग सशक्त हुन्छ सही हो सही हो अब जस्तै समानुपातिकलाई धेरै जसोले आरक्षण भनेर बुझेका रहेछन् अनि म जहाँ जहाँ गएँ मैले विन्ती गरेँ मैले चाहिँ निवेदन गरेँ उहाँहरू अनुरोध गरेँ कि समानुपातिक भनेको आरक्षण होइन आरक्षणको लागि छुट्टै व्यवस्था हुनसक्छ जस्तै दलित यही यो फर्स्ट पास द पोस्ट अन्तर्गत नै दलितसँग केवल दलितले मात्रै प्रतिस्पर्धा गर्ने भनेर तपाईँले निर्वाचन क्षेत्र छुट्याइदिनु भयो भने केवल दलित दलितको प्रतिस्पर्धा हुन्छ त्यो काङ्ग्रेसबाट भए पनि एमालेबाट पनि माओवादीबाट भए पनि रासोपाबाट भए पनि राप्रपाबाट पनि दलित मात्रै आउँछ आउँछ नि त्यहाँ दलित मात्रै आउँछ अरू त आउँदैन त्यहाँ त्यसै गरी महिला प्रतिस्पर्धा हुनसक्छ त्यहाँदेखि दलित महिला अथवा जनजाति महिला त्यसको लागि पनि तपाईँले त्यसरी चाहिँ कोटा छुट्याएर आरक्षण गर्न सक्नुहुन्छ है त्यो अलिकति होमवर्क गर्दाखेरि सही प्रतिनिधित्व जनताले चाहेका मान्छे माथि जान सक्छन् है म प्रतिनिधित्वमा जान सक्छन् त्यहाँ एकदम सही हुने भयो तपाईँले भने यो प्र्याक्टिकल यो मोडल चाहिँ किन त्यो जुन वर्ग हो त्यही वर्गको त्यही अनुसार प्रतिनिधित्व गराइदिउँ कम्पिटिसनमा लगिदिउँ हो प्रत्यक्ष चुनाव जितेर आउँछ प्रत्यक्ष चुनाव जित्दा अब त्यसमा के छ भने समानुपातिकबाट लाँदा त मैले अघि भने नि त आफ्नै मान्छे आफ्नै मान्छे कताबाट उत्तरदायित्व हुने रहेछ त्यस कारणले गर्दा अब सर मलाई के बताइदिनुहोस् भने यिनीहरूले अब यो समानुपातिक हटाउने भनेर अघि बढ्दै गर्दाखेरि माओवादीको साथ त चाहिन्छ नि एकदमै अब त्यहाँ पुग्न त पुऱ्याउँछन् नि फेरि बहुमत अघि मैले सुरुमा पनि भनेको थिएँ बहुमत अथवा दुई तिहाई पुर्याउन सक्छन् केही दलहरूलाई लिए भने यिनीहरूसँग त्यो क्षमता त छ
तर माओवादीलाई साइडमा राखेर गए भने त समस्या निम्ति नै हो म त माओवादी या कुनै पनि पोलिटिकल पार्टी भन्दा अहिले बिस्तारै बिस्तारै मानिसहरूको राजनीतिक दलसँगको एट्याचमेन्ट आबद्धता कमजोर हुँदै गएको पाइएको छ जनता र राजनीतिक दल बीचको दूरी बढ्दैछ कसरी बढ्दैछ भने एकैछिन यसको उदाहरण लिन्छु नेपाली कङ्ग्रेसको उदाहरण लिन्छु नेपाली कङ्ग्रेसको धेरै ठुलो आबद्धता चाहिँ रुख चिन्हसँग थियो मतदाताहरूको रुख चिन्ह भन्ने अस्तिको चुनावमा नेपाली कङ्ग्रेसकै नेताहरूले हँसिया हतौडामा भोट हाल भने माओवादीलाई हाल भन्दै हाले कलममा पनि हाल भन्दै कलममा पनि हाल भने अब उनीहरूको जुन चिन्हसँगको आबद्धता थियो नेपाली कङ्ग्रेसको चार तारे र चिन्ह रुख भन्ने चिन्ह योसँगको जुन आबद्धता थियो त्यो आबद्धता टुट्यो त्यो ब्रेकडाउन भइसक्यो अब त्यसले गर्दाखेरि उसको जुन लोयल्टी जुन छ नि उसको इमान्दारी उसको जुन वफादारी छ नि त्यो पार्टीप्रति त्यो मात्रामा रहेन त्यो मात्रामा रहेन त्यो भएपछि ऊ जतै पनि जान सक्छ क्या अब इट इज नट द्याट हिजो हालेकै हो नि भोट हिजो हालेकै हो नि हामीलाई हाल्न लगाएकै हो नि यदि कुनै अपराधी हुन् भने हामी होइन यिनीहरू हुन् नि त यिनीहरूले भन्न लगाएको हो भन्ने कुरा माओवादी पूर्ण समानुपातिक चाहन्छ यी राजनीतिक दलहरू समानुपातिक हटाउनेमा छन् अब यहाँ क्लास आयो नि त हो अब कसरी हुन्छ प्रक्रिया कसरी जाने अलिकति टेक्निकल कुरा बताइदिनु न अघि पनि तपाईँले भन्नुभएको थियो म स्पष्ट छु कसरी संविधान संशोधन गर्ने कसरी गर्ने म तपाईँ सबभन्दा पहिला यसमा तपाईँले यहाँहरूले उहाँहरूले चाहिँ के गर्नुपर्छ भने पहिला शासकीय स्वरूप चाहिँ निर्धारण गर्नुपर्छ हेर्नुहोस् है शासकीय स्वरूप के हुने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने भन्यो भने तपाईँले प्रतिनिधित्व प्रणालीमा पूर्ण समानुपातिक गर्नुभयो भने पनि पूर्ण समानुपातिकलाई पनि कुन ढङ्गले सही रूपमा प्रतिनिधित्व गर्ने कसरी चाहिँ प्रतिनिधिमूलक बनाउने भन्ने कुरामा अर्को एक्सर्साइजको आवश्यकता छ यो प्रवृत्तिको कारणले गर्दा म यो भन्दिनँ कि समानुपातिक सर्वथा गलत हो तर समानुपातिक नेपालका पोलिटिकल पार्टीहरूको प्रकृति अनुसार ठिक छ त्यसको प्रयोग जुन छ त्यसको प्रयोग सही भएन मैले नर्डिक मुलुकहरूमा अथवा स्क्यान्डिनेभियन मुलुकहरूमा इभन स्विजरल्यान्डमा स्विजरल्यान्ड त अलगै हो त्यहाँ नर्डिक उसमा पर्दैन तर के छ भने इभन साउथ अफ्रिकामा जर्मनीमा पनि आधा आधा चाहिँ के अरे समानुपातिक प्रतिनिधित्व भइराखेको छ त समानुपातिक प्रतिनिधित्व चाहिँ कुन ढङ्गले पनि यो जनस्तरबाट उठेको हुन्छ जनस्तरबाट ओडा लेभलबाट भनौँ न हाम्रो हिसाबमा ओडा लेभलबाट चुनाव हुँदै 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 गएर समानुपातिकको लिस्ट हरेक पार्टीले तयार गर्नुपर्छ प्राइमेरीबाट अब शासकीय स्वरूपमा त यिनीहरू तयार छैन नि फेरि शासकीय स्वरूप त संसदबाटै प्रधानमन्त्री चुन्ने गरी जान लागेका छन् यिनीहरू यिनीहरूले हटाउनु लागेको त यो समानुपातिक शासकीय स्वरूप चाहिँ समानुपातिक सहितको शासकीय स्वरूप नेपालले थेग्न सक्दैन यसले जुन स्थिरता अस्थिरता सिर्जना गर्छ र समानुपातिकको पनि अत्यन्त गलत प्रयोग भइरहेको सन्दर्भमा यो प्रवृत्ति अचानक आजको भोलि त परिवर्तन हुनेवाला छैन छैन त्यस कारणले गर्दा समानुपातिक सहितको प्रतिनिधि सभाबाट अथवा पूर्ण समानुपातिकवाला प्रतिनिधि सभाबाट हामीले स्थिर शासनको कामना गर्न सक्दैनौँ सक्दैनौँ अहिलेको यही शासकीय स्वरूपमा यो शासकीय स्वरूपमा पनि सक्दैनौँ पूर्ण समानुपातिकमा पनि सक्दैनौँ होइन समानुपातिकले एउटा शासकीय स्थिरता सुनिश्चित गर्ने किसिमको प्रतिनिधित्वलाई प्रतिबिम्बित गर्दैन त्यो कुरा प्रश्न भइसकेको छ अब त्यस पछाडि हामीले शासकीय स्वरूप चाहिँ प्रत्यक्ष निर्वाचित भन्यो भने अनि बल्ल तपाईँले पूर्ण समानुपातिक हो कि केवल फर्स्ट पास द पोस्टमा आधारित हो कि त्यो कुरामा विचार गर्न सकिन्छ पहिला हामीले निर्धारण के गर्नु पऱ्यो भने शासकीय स्वरूप चाहिँ कस्तो हुने त संसदले बनाउने शासकीय स्वरूप हो भने हामीले समानुपातिकलाई हटाएर आरक्षणमा जानुपर्छ है आरक्षण अघि हजुरले भन्नु अघि म त्यो अघि मैले आरक्षणमा जानुपर्छ होइन यदि हामी प्रत्यक्ष निर्वाचितमा जाने हो भने अनि त्यसमा चाहिँ विमर्श गर्न सकिन्छ 50-50 गर्ने हो कसरी ल्याउने 60-40 गर्ने हो कसरी ल्याउने उहाँहरूको सहभागिता गराउने त्यो गरेमा स्पष्ट हुनुपर्छ स्पष्ट हुनुपर्छ संविधानमा लेखिदिनु पर्यो संविधानमा लेखिदिनु पर्यो अब त्यो प्रत्यक्ष निर्वाचित चाहिँ 50+ हुन्छ पर्सेन्टेजमा दोस्रो चरणको निर्वाचन पनि हुन्छ पहिलो चरणमा यदि टुङ्गो लागेन भने त्यसरी जान सकिन्छ अब प्रचण्डजीको साथ रहला तपाईँ देख्नुहुन्छ राजनीतिक रूपमा अलिकति हेरिदिनु न यी एमाले र काङ्ग्रेसलाई यी मुद्दाहरूमा तपाईँले एकदम राजनीतिक दलमै जानुभयो म राजनीतिक दलभन्दा अलिकति अलग हुन किन खोजेँ भने किनकि उहाँहरू प्रमुख घटक मैले किन ठिक हो भने 10 वर्षको सशस्त्र द्वन्द उहाँले त्यसैको लागि गरेर आउनु त्यो ठिक हो तर अब एउटा कुरा के छ भने त्यसमा म मेरो आपत्ति छैन आज पनि माओवादी एउटा पोलिटिकल फोर्स हो
माओवादी मात्रै पनि होइन अहिले आइरहेका राजनीतिक नयाँ राजनीतिक दलहरू पनि फोर्स हुन् त्यसलाई हामीले इन्कार गर्नु पर्दैन. अब म दूरदराज गाउँमा जाँदाखेरि पनि राप्रपा पनि भेट्छु, एक दुईजना रासोपाका पनि भेटेँ. त्यो खासै इम्प्याक्ट पार्ने प्रभाव पार्ने खालका नभए भए पनि उनीहरूको रिच आउट चाहिँ धेरै ठाउँमा भएको छ. पहाडी प्रान्तहरूमा पनि कता कता रासोपाको साइनबोर्डहरू मैले देखेको छु. तर एउटा कुरा चाहिँ के हो भनेदेखि राजनीतिक दलभन्दा महत्त्वपूर्ण चाहिँ समुदाय मलाई देखेँ क्या मैले अहिले सबभन्दा महत्त्वपूर्ण चाहिँ समुदायलाई देख्नु पऱ्यो, समुदायलाई एङ्गेज गरेर अगाडि बढ्नु पऱ्यो. संविधान संशोधन त्यतिखेर सम्भव हुन्छ, समानुपातिक हटाउन पनि त्यतिखेर सम्भव हुन्छ जब तपाईँले दलित समुदाय, जब तपाईँले जनजाति समुदाय, जनजातिका पनि चाहिँ मैदानका तराईका जनजातिहरू र पहाडका जनजातिहरू र सँगसँगै महिलाहरू, यो जुन समुदाय जुन छ त्यो समुदायसँगको एङ्गेजमेन्ट जुन छ त्यो जरुरी छ. त्यसले मेरो लागि पनि सुरक्षित छ है भन्ने विश्वास जगाइदियो. हो राइट, उसले इन्डोर्स गर्यो भने जस्तै समुदायले मलाई पाखा पारे भन्ने भयो भने त्यसमा उग्र हुने भयो एउटा. म तपाईँलाई एउटा कुरा गर्छु, को कुरा भन्छु, म पनि यस कुरामा पहिला राम्रो जानकार थिइनँ, अलिअलि पढेको बुझेको मात्रै थियो. तर योपालि प्रत्यक्ष रूपमा थाहा पाउँदाखेरि थारूहरूको भलमान्सा भन्ने एउटा प्र्याक्टिस हुँदो रहेछ, त्यो थारू समुदायको. त्यो थारू समुदायलाई तपाईँले समुदायसँग नै राजनीतिक दलहरूलाई कन्ट्याक्ट नगरी पनि समुदायमा डाइरेक्ट रिच आउट गर्न सक्नुहुन्छ, सोझै पुग्न सक्नुहुन्छ. दललाई पाखा राखेर पनि दलसँग सम्पर्क नगरी पनि त्यो समुदायसम्म तपाईँहरू सुरक्षित हुनुहुन्छ. त्यसमा त्यो इन्स्टिट्युसन्सहरू छ, त्यस्तो समुदायगत इन्स्टिट्युसनहरू छ, लिम्बूहरूको पनि छ है, लिम्बूहरूको पनि छ, थारूहरूको पनि छ, राजवंशीको पनि छ, आफ्नै प्र्याक्टिस भएको र आफ्नै किसिमको गभर्नेन्स, आफ्नो आन्तरिक गभर्नेन्स भएको यी समुदायहरूको छ. यी समुदायहरूसँग तपाईँ पुग्न सक्नुपर्छ, उनीहरूसित निगोसिएट गर्न सक्नुपर्छ. त्यो निगोसिएट गर्नु हो र उनीहरूलाई सहमत गरेर तपाईँहरूको प्रतिनिधित्व यसरी सुनिश्चित हुन्छ भन्दाखेरि राजनीतिक दलको एजेन्डालाई बाइपास गरेर पनि तपाईँ जान सक्नुहुन्छ. ठ्याक्कै उसको एजेन्डा, उसको एजेन्डा, उसको जनताकै एजेन्डा. तपाईँहरू तपाईँले ठिक कुरा गर्नुभयो, किनभने सशस्त्र द्वन्द्वको बेलामा मात्रै धेरै जनजातिहरूलाई एजेन्डा उठाइदिएर माओवादीले एउटा आफ्नो अस्तित्व बनाएको हो नि होइन. अब मुख्य कुरा नेपालका राजनीतिक दलहरूले जनताको एजेन्डालाई चाहिँ प्रतिनिधित्व गरेका छन् कि छैनन्, यो महत्त्वपूर्ण कुरा हो. अब एकैछिन, जनताको एजेन्डा भनेको के हो है? यी कुरा प्रतिनिधित्वका कुरा आफ्नो. जनताको एजेन्डा भनेको प्रशासनबाट, शासनबाट सहज रूपमा आपूर्ति व्यवस्था सुनिश्चित हुनु. आपूर्ति व्यवस्था सुनिश्चित भनेको तपाईँले सहज रूपमा प्यान कार्ड पाउनु, तपाईँले सहज रूपमा नागरिकताको प्रमाणपत्र पाउनु, तपाईँले सहज रूपमा निर्वाचन उसको लागि चाहिँ मतदाता परिचय पत्र पाउनु, लाइसेन्स पाउनु. यी काम गर्नका लागि जनतालाई नेपालका राजनीतिक दलहरूले कति सहजीकरण गरेका छन्, हरेक ओडामा हरेक दिन हरेक ओडाका मान्छे हरेक दिन यातायात व्यवस्थामा गएर लाइसेन्स लिन लाइन लागिरहेको होला. त्यो लाइसेन्स लिँदाखेरिको जुन दुःख मान्छेले पाइराखेका छ त्योसँग यिनीहरू अवगत छन्, राजनीतिक दलहरू अवगत छन्, जनतासँग कसरी जोडिएका छन् कि छैनन् भन्ने कुरा यहाँबाट थाहा पाउनुहुन्छ. तपाईँले मतदाता परिचय पत्र बनाइरहँदाखेरि तपाईँले कुनै राजनीतिक दलको प्रतिनिधि देख्नुहुन्छ सहजीकरण गरिरहेको? यिनीहरूलाई भोट मात्रै चाहिने, यो भावना छ अहिले मान्छेमा, यिनीहरूलाई भोट मात्रै चाहिने, भोट चाहिने बेलामा मात्रै हामी कहाँ आइपुग्ने? त्यो भएर मतदाता राजनीतिक दलहरूप्रति, मतदाताको राजनीतिक दलहरूप्रति वितृष्णा बढ्दो छ. सिधै जनतामा जाऊ, समुदायमा केन्द्रित हो, उनीहरूका मुद्दालाई केन्द्रित गर, संविधान संशोधन गर, राजनीतिक दल नभए तिमीहरू ठिक छैनौ. सिधा कुरा छ, राजनीतिक दल के का लागि भनेको भाषण गर्नलाई? थोरै समय बाँकी छ सर, हजुरले भने त डेप्थमा पुगेका छन् त कि यिनले त एकैचोटि सिधै दुईवटा ओलीजी र देउबाजी बस्ने र संविधान संशोधन गर्ने. अब यो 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 कुरा भर्खरै बेलायतमा भएको चुनावपछिको ऋषि सुनकको प्रस्तुतिलाई हेर्नुहोस्. अब ऋषि सुनक फेरि प्रधानमन्त्रीको प्रतिस्पर्धामा आउँछन् त, सम्भावना अत्यन्त कम छ, अत्यन्त कम छ. डेभिड क्यामरुन प्रधानमन्त्रीको प्रतिस्पर्धामा आएनन्, ऋषि सुनकलाई सघाउन परराष्ट्र मन्त्रालयमा गए. अब
त्यो त हाम्रो तीनटा कुरालाई फेरि अर्को एउटा सिटिङमा हामीले कुरा गर्नुपर्छ. पहिलो यो के छ भन्दाखेरि पात्र प्रवृत्ति र प्रणाली. पात्र प्रवृत्ति र प्रणाली यो प्रणालीले हाम्रो पात्रहरूको जुन प्रवृत्ति छ दुष्प्रवृत्ति छ विशेष गरेर जुन दुष्प्रवृत्ति छ त्यसलाई प्रोत्साहित गरिदियो क्या यो प्रणालीले. प्रणाली आफैमा गलत र सही हुँदैन भनिरहँदा त्यो पात्रको लागि चाहिँ कतिको सुयोग्य हो. हाम्रा पात्रहरूको प्रवृत्ति जुन छ एउटा प्रधानमन्त्री भयो अर्को प्रधानमन्त्रीमा रुँगेर बसिरहने कतिखेर ढाल्ने ज्वरो खोली अब खोजिरहेछन् अब खोजिरहेछ के छ भन्दाखेरि उसलाई केपी ओली र शेरबहादुर केपी ओली र शेरबहादुरै किन दोहोरिनु पर्ने अब फेरि माओवादीबाट अर्को आउनेवाला छैन प्रचण्ड नै पर्खेर बसिरहनु पर्ने होइन माधव नेपालले मैले पाए पनि हुन्थ्यो भन्ने झलनाथ खनाल म पनि एकचोटि मात्रै भएको माधव नेपालले पनि एकचोटि मात्रै भएको अरू सबै तिन चारचोटि भइसके यो त भएन नि यस्तो पनि हुन्छ यो त हामीमाथि ठुलो अन्याय भयो नि. हाम्रो यो डिबेटको निष्कर्ष जनतामा केन्द्रित हो समुदायमा केन्द्रित हो शासन प्रणालीलाई सही बनाऊ नत्र तिमीहरू ठिक छैन हो त्यो कुरा अहिले देशव्यापी छ हेर्नुहोस् अब त्यो कसरी प्रतिबिम्बित हुन्छ अब उहाँहरूले संशोधन प्रक्रिया प्रारम्भ गरिसकेपछि पुनरावलोकन र संशोधन प्रक्रिया प्रारम्भ गरिसकेपछि जुन ढङ्गले उद्भाषित हुन्छ उद्घाटित हुन्छ अभिव्यक्त हुन्छ त्यो हेरिरहँदाखेरि हामीले आकलन गर्न सक्छौँ. दुई ठुला दलबिचको मिलन चाहिँ सही कि गलत एक सठिकमा बताइदिनु. सही र गलत चाहिँ पर्फर्मेन्समा हुन्छ अब भोलि हेरौँ त्यसो भोलि हेरौँ किनभने संविधान संशोधनको जुन कुरा उठाउनु भएको छ त्यो प्रयोजनको लागि चाहिँ दुईवटा यी दल मिल्नु आवश्यक थियो किनभने 47 सालमा पनि 46 सालको परिवर्तनपछि पनि ठुला दलहरू मिसिएर संयुक्त सरकारबाट भएको थियो त्यसै गरी 72को संविधान जारी गर्दाखेरि पनि दुईवटा ठुला दलहरू मिल्दा मात्रै भएको थियो नभएदेखि पहिला भएन. विशेष गरेर काङ्ग्रेसको सहभागिता काङ्ग्रेस र नेपालका कम्युनिस्टहरूको सहभागितामा चाहिँ के भने सम्भव भएको त्यो के छ भने यसलाई यसको संवैधानिक प्रबन्ध सम्भव भएको हो. संवैधानिक प्रबन्धमा जब हामी जानुपर्छ ठुला निर्णयहरू गर्नुपर्छ त्यो बेलामा काङ्ग्रेस र कम्युनिस्टहरू हेरौँ पर्फर्मेन्स तपाईँहरूको के हुन्छ त्यसपछि गरौँ. हस् आजको लागि समय सक्यो तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच दर्शक आजको लागि समय सक्यो आखिर दिनुहोस् नमस्कार.